गर्नु भएको कुरा हो। त्यो बिचको नारायणी नदी यो चितवन राष्ट्रिय निकुञ्ज जनगणना यो चितवनमा नवदुर्गा नदीको राष्ट्रिय निकुञ्ज यसरी भन्दा त्यो घुमाउने घाटी हो। अरू ठाउँमा त्यहाँनिर लगाउने नारायणी भनेको घुमाउने घाट पारिपट्टि नानीहरू है यो नानीहरूको नानी पुलबुली चारपट्टि नानीघाट जिल्ला धारको थियो यो पूर्व पश्चिम राजमार्ग अन्त नानीघाटको पुल त्यहाँनिर एउटा सिधा देवघाट भयो देवघाट धाम त्रिशुली नदी सम्भव त्यो मन्दिर हो यो मौरा कालिका नयाँ देवघाट धाम अनि यसरी त्यसरी यो नारायणी नदी कुन कुन नदीहरू छिर्नु भयो भने त्यो सबै अलग अलग यो चाहिँ आएको त्यो मन्दिर यो चाहिँ भोलि यसमा चाहिँ पुरै कालीगण्डा कालीगण्डकी जहाँ दसैँ पर्नु भएको छ त्यतै एरियाको हुन्छ ए सबै कालीगण्डकी यो कालीगण्डको सभ्यता चान्द्रगण्डदेखि हाम्रो तिम्रो नगरकोट जहाँ जहाँ कालीगण्डकी सम्बन्धीबाट बग्नु भएको छ हजुर अहिले हामी कहाँ आइपुगेको छौँ यो कुन ठाउँ पञ्चकोट कलशमाको पञ्चकोट पञ्चकोट अन्त तल ठ्याक्क हाम्रो यो भयो अनि यो बागलुङ कालिकाहरू बागलुङ कालिका होइन पञ्चकोट फुट्यो त्यसपछि यता चाहिँ यो त्यो हुँदै हुँदै यता माथि पनि तपाईँले यो दृश्य चाहिँ देख्नु यो एउटै काष्ठकला यो इन्द्रशेषीहरूले लेखिरहेको छ त्यो चाहिँ कालिका भगवती मन्दिर छ त्यसको अगाडिपट्टि चाहिँ कालीगण्डकी कहाँ कहाँ बगिरहेको छ भन्ने विषयहरू त्यहाँ चाहिँ कुन धार्मिक स्थलहरू छन् भनेर चाहिँ यसको सिधै परपट्टि चाहिँ मन्दिरहरू देखिएको छ त्यो धार्मिक स्थलको बारेमा चाहिँ जानकारी दिएको छ अनि यो प्रेममा चाहिँ देखिएको छ सम्भवतः यो विश्वकै पहिलो र ठुलो यसरी पारिवारिक सङ्ग्रहालय मानव निर्मित हामी यो मानव निर्मित हो यो पञ्चकोट कहाँ भन्नुहुन्छ तपाईँले पञ्चकोट यो कलश यो कलश पञ्चकोट हो कलश त्यो कल्ल चाहिँ हनुमानजी भएको पञ्चकोटको हनुमानजी हो तल पञ्चकोट तिन चार खण्ड छ नि त र हामी यो कालीगण्डकी नदीको उद्गम भएको ठाउँ त्यो चाहिँ मुक्तिनाथ मन्दिर जो चाहिँ जोसम्म छ त्यहाँबाट चाहिँ कालीगण्डकी सुरु भएर त्यो 22 धारा हुँदै 108 धारा हुँदै बग्दै बग्दै कालीगण्डकी नदी कहाँसम्म पुगेको छ भनेर यसको नेपालको सीमासम्ममा भारतसम्मको सीमासम्म चाहिँ यो कल्पना गरिएको छ र यो मुक्तिनाथ धाम को यहाँ एउटा कुनै खालको एउटा यहाँ यो माथि अन्नपूर्णी यो सबै तीर्थ कार्य मनाङ पछाडि यो मुक्ति आफूले प्लस्टर त होला नि यो त ढलान हालेको प्लस्टर होइन नि प्लस्टर त उक्किन्छ नि मेसिनले त पुरै त्यो सुरुङ बनाएको सरी बनाएको होइन र यहाँ चाहिँ यो शालिग्राम कुन शिला कसरी हुनुहुन्छ अनि शालिग्राम बारे पुरै रड हालेर ढल्नु यो त सबै नत्र कहाँ छ मानव मान्छे पर्ने ठाउँमा अनि पछि केही भइहाल्दैन त्यो त प्रकृति बिनालाई त रोक्न सकिन्छ नि जस यो शालिग्राम भन्नु है हजुर साल अलग अलग कति शालिग्राम हाम्रो अहिलेको 10,000 हुनुहुन्छ अझै राख्ने क्रम छ धेरै हुनुहुन्छ 1.25 लाख राख्ने भन्ने कुरो अरू मे सबै गर्नै बाँकी छ यो कोरोना महामारीले गर्दा अब पछि भएर सुरु गरेको अब
शालिग्राम भनेर चाहिँ 1.5 लाख भन्दा बढी शालिग्राम राख्ने योजना छ। अहिले 10,000 को सङ्ख्यामा चाहिँ शालिग्राम चाहिँ यहाँ टाउमा पारिएको छ। र तपाईँहरू चाहिँ यो साना ठुला गरेर 16,000 भन्दा बढी हुन्छ। मन्दिरमा शालिग्राम यसरी चाहिँ जम्मा गरेको तपाईँले एउटा कुरो पनि भन्नु, शालिग्राम पाइने एकमात्र नदी हो कालीगण्डकी नदी। यो कालीगण्डकी नदीको सभ्यता शालिग्रामको बारेमा चाहिँ क्याम्ब्रिज विश्वविद्यालयमा पनि अध्ययन हुने गर्छ। र यसरी शालिग्रामभित्र चाहिँ सुन हुने पनि गर्छ, यो कुरा पनि तपाईँलाई थाहा छ छैन। कतिपय शालिग्रामहरूमा चाहिँ सुन पनि पाइरहेको हो है। हजुर, सुन त त्यही भएर शालिग्रामको महत्त्व त्यसरी पनि अझै बढी जुडिएको कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ साना ठुला धेरै थरीका शालिग्राम छ। यी शालिग्रामहरू चाहिँ कहाँबाट जानुभएको? त्यो हाम्रो कालीगण्डकी मुक्तिनाथबाट 16 वर्ष भयो हामीले शालिग्राम सङ्कलन गर्न थालेको। 16 वर्षदेखि अनि तल गण्डकीमा यताउति सबै ठाउँमा जाँदै भेटेको। किन यो सबै चाहिँ ढुङ्गाहरू शालिग्राम र ढुङ्गामा चाहिँ फरक के छ? शालिग्राम भनेको विष्णु भगवान्को अवतार हुनुहुन्छ, ढुङ्गा भनेको प्रकृतिको ढुङ्गा हुन्छ। यो चाहिँ विष्णु भगवान्ले बृन्दालाई श्राप दिएर म तपाईँको पुत्र आमालाई स्वरूप भएर जन्मिन पाऊँ भनेकोलाई गण्डकीलाई आमा मानिन्छ, शालिग्रामलाई छोरा मानिन्छ। छोरा मानिन्छ भनेपछि त्यो शालिग्राम चिन्न पनि गाह्रो छ होला। गाह्रो कालो छ, सबै काला भयो भन्दामा सबै शालिग्राम। शालिग्राम भनेको चिल्ला आकृतिका हुनुहुन्छ, जुन ओरिजिनल शालिग्राम हुन्छ त्योभित्रमा सुनको मात्र होइन पहेँलो मात्र हुनुहुन्छ भित्रपट्टि। भित्र पहेँलो हुन्छ, पहेँलो मात्र हुन्छ भित्रपट्टि। त्यही भएर मुस्ताङमा त धेरै तस्कर भएर फुटालेर सबै चोरी भएर त्यो हुने लोप हुनै लगाएको, त्यही भएर त उनी सबै फुटालिएर माथि मुस्ताङतिर। यो चाहिँ दामदर फुल हजुर यो चाहिँ दामदर फुल ठ्याक्कै यस्तै छ, यस्तै गिरिगिरी हिमालहरू ठ्याक्क यसरी। दामोदर कुण्ड हजुर, त्यहाँ 3 कुण्ड छ। सानो मन्दिर बनाएको थियौँ हामी पोहोर परार थियो, यता हेलिप्याड हो। यो चाहिँ दामोदर कुण्ड, दामोदर कुण्ड पनि बनाएको छ। र एउटा यो शालिग्राम मन्दिर भित्र के गर्नु, त्यहाँभित्र चाहिँ कोही आएर बस्ने यसो अध्ययन गर्ने अनि यहाँ हेरेर चाहिँ चिन्ता गरेर ध्यान गर्छ कोही गर्दैन, आएर 1-1.5 घन्टा बस्ने भयो तल चाहिँ माथि यहाँ शालिग्रामहरू मन्दिर। यहाँ धेरै काम बाँकी नै छ अब यो लकडाउनले गर्दा, धेरै शालिग्रामहरू राखेर अहिले हामीले यो देखिरहेको चाहिँ यो पहाडहरू बनाएको छ, पहाडहरू यहाँ चाहिँ यो अन्डरग्राउन्डमा यसरी बनाइएको छ यो फर्मेसन। र यो आन्तरिक पर्यटन मात्र नभएर अध्ययनको लागि पनि अध्ययन हाम्रो सम्पदाको संरक्षण मुख्य गरी हजुर कालीगण्डकी सभ्यता र संस्कृति शालिग्रामको संरक्षणको लागि नै यो ऋषि प्रबन्ध आचार्य सम्झी महाराजको 15-16 वर्षदेखिको सङ्कल्प शालिग्राम सङ्कलन गरेर आफ्नो गुरुको नाममा श्रीधर आचार्य शालिग्राम सङ्ग्रहालय भनेर भनेको छ। श्रीधर आचार्य भनेको गुरु, श्रीधर आचार्य भनेको उहाँको गुरु, आफ्नो गुरुको नाममा उहाँले सङ्ग्रहालय स्थापना गर्नुभएको।